आफै आएर भत्काएको छ। सार्दिनुस् यहाँबाट, बच्चाहरू नेगेटिभ माइन्ड पर्न सक्छ, बच्चालाई सार्दिनुस् अहिले। हामीले चाहिँ हजुरहरूले आफै गर्नुहुन्छ भनेर चाहिँ तिन दिन चार दिन अगाडि नै माइकिङ गरिदिन्छ। तर आज महानगरलाई हेपेको हो कि, यो हामीलाई दुःख दिएको हो कि, महानगरलाई कानुनलाई कानुन मिचेको कानुनलाई हेपेको, यस्तो ट्रेन्डको अन्त्य गर्नुपर्छ। धन्यवाद। अनि सडकमा तपाईँको पेटीमा दर्शक महानुभावहरू, बालेन शाह सम्बन्धी निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु म कुबेर नेउपाने। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। आउन सुरु गरौँ आजको मुख्य समाचार। टुकुचा खोलाको विषय बुझ्न शताब्दी पुरुष जोशीलाई भेट्न पुगे बालेन। महानगरपालिकाका मेयर बालेन शाह र शताब्दी पुरुष सत्यमोहन जोशी बीच भेट भएको छ। जोशीको स्वास्थ्य अवस्था बुझ्न मेयर बालेन शाह शुक्रबार जोशीको निवासमा नै पुगेको मेयरका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिए। जोशीको स्वास्थ्य अवस्था साथै काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदा लगायत टुकुचा खोलाको विषयमा पनि कुराकानी भएको शाहले जानकारी दिए। शताब्दी पुरुष जोशीले टुकुचा खोला खुला गर्नुपर्ने बताएको शाहको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन कार्य अगाडि बढाएसँगै विवाद सुरु भएको छ। राणाकालमा बनेको संरचना सम्पदा हुने भन्दै आवाज उठिरहेको छ। टुकुचा खोलामाथि बनेको संरचनामा डोजर नलगाउन अदालतले अन्तरिम आदेश समेत दिएको छ। सोही विवादका बेला टुकुचामाथि बनेको संरचना सम्पदा हुन या टुकुचा खोला गर्ने भन्ने विषयमा कुरा भएको थियो। त्यसक्रममा उनले खोला गर्नुपर्ने बताएका थिए। दर्शकबिन यसैगरी लागौँ अर्को समाचारतर्फ। बढ्दै बालेनको रविवार, नक्सा र सबै कागजात भएको घरमा पनि डोजर हान्ने धम्की। अरुण श्रेष्ठ 6 वर्षको उमेरदेखि काठमाडौँको हात्तीसारमा बस्दै आएका छन्। बुवा निरञ्जन भक्त श्रेष्ठले 55 वर्ष अगाडि किनेको जाय जेथामा जनजीवन गुजारा गर्दै आएका श्रेष्ठ 61 वर्षको उमेरमा अचानक त्रस्ती बने। घर जग्गाको अवैधानिक कागजात पत्र हुँदा पनि टुकुचा उत्खननका नाममा घर भत्काउने भन्ने महानगरपालिकाको लहरले अचानक तनाव दिएको उनले सुनाए। जग्गाको नक्सा हेरौँ, घर बनाऊ, हामीले के बिहार्यौं। 90 वर्षकी आमासँगै बस्दै आएका अरुणले भने बाल्यकालदेखिको लगाव रहेको आफ्नो घर भत्काउने महानगरको लहाडले सिङ्गो परिवार दुखी बनेको छ। 55 वर्ष आफूले बिताए पनि यो घरसँग आफ्नो भन्दा बढी लगाव आमाको रहेको उनले सुनाए। 3 वर्ष अगाडि बुवाको मृत्यु भएसँगै घर छाड्ने कुरा गर्दा आमा निराश भएको उनले सुनाइन्। यो घरमा मेरो पतिको रगत पसिना मिसिएको छ, आमाको भनाई अरुणले सुनाए। बाचुन्जेल यही घरमा बस्नेछु, आमाको सपनाको घर भत्काउने महानगरको निर्णयलाई उनी महाभूलको संज्ञा दिन्छन्। यस्तै भनाइ राख्छन् 54 वर्ष योगेश मिश्र। उनका बुवा भवानी मिश्रले 2021 सालमा ढकेन्द्र दिव्येश्वरीबाट घर बनाएको जमिन किनेको उनी सुनाउँछन्। उनका अनुसार उक्त जग्गा पहिले लालबहादुर परिसरभित्रको एउटा अंश थियो। राणा प्रधानमन्त्री वीरेन्द्र शमशेरको पालामा उक्त ठाउँलाई गिन्नी पोखरी बगैँचा भनिन्थ्यो। जग्गाको स्वामित्व हस्तान्तरण गरेको कागजातमा लालबहादुरमा रहेको गिन्नी पोखरी बगैँचाको जग्गा फलानोलाई दिने भनेर लेखिएको मिश्र बताउँछन्। हाम्रो घरको नक्सा पनि तत्कालीन नगर पञ्चायतबाट स्वीकृत भएको छ। उनले भने त्यो बेला हात्तीसारमा घर बनाउन राजदरबारबाट पनि नक्सा स्वीकृत गर्नु पर्थ्यो। नियमसँग ढङ्गबाट वर्षौँदेखि बसोबास गर्दै आएको घर जग्गालाई अहिले 81 अवैध भन्दा दुःख लागेको उनले सुनाए। जग्गाको नक्सामा नदेखिएको टुकुचा हामीले कसरी देख्ने उनले भने, यसैलाई आधार बनाएर महानगरले हामीमाथि महाअन्याय गरेको छ। सरकारवालाको कागजात पत्र हेर्ने भन्दा पनि सिधै डोजर ल्याएर आउने महानगरको रविवार असत्य लाग्दो रहेको उनले सुनाए। महानगरले निकालेको 35 दिने सूचना आफूलाई लागू हुने समेत मिश्रले बताए। सूचनामा अनाधिकृत संरचना हटाउन भनिएको छ। उनले भने, हामीसँग अधिकारिताको पुरा कागज छ, किन र कसरी हामीले हटाउने। महानगरको विकासले हल्लामा पीडितको आवाज दबिएको छ। जय नेपाल सिनेमा हलदेखि काठमाडौँ प्लाजासम्मको हात्तीसार क्षेत्रमा बसोबास गर्नेहरूलाई भूमाफियाको समेत आरोप लागेको उनले सुनाए। यो मेरो मात्र होइन, यस क्षेत्रमा झन्डै 500 परिवारको समस्या हो। उनले भने, सबै मिलेर यसको सत्यता र आधिकारिकता उजागर गर्नु जरुरी रहेको छ। महानगरको यो अभियानलाई उनी विकास भन्दा पनि अन्य कुनै ढङ्गबाट परिचालित ठान्छन्। षड्यन्त्रपूर्वक ढङ्गबाट हाम्रो आवाज दबाउने प्रयास भएको छ, मिश्रले भने। पछिल्लो समय हाम्रो आवाज केही सुनिन थालेको महसुस भएको छ। अझै पनि महानगरले अदालतको आदेशको पत्र नबुझेको सुनिन आएकोले आफूहरूले अझै असुरक्षित महसुस गरेको उनले सुनाए। हात्तीसार क्षेत्रमै बसोबास गर्दै आएकी अधिवक्ता भावना बानियालाई पनि महानगरको रहिवार पटक्कै मन परेको छैन। कानुन राम्रोसँग बुझेकी उनी संविधानले दिएको हक र मौलिक अधिकारका लागि आफू जस्तै पीडालाई बटुलेर अदालतसम्म गइन्।
उनकै पहलमा 21 जनाले सामूहिक रूपमा दिएको निवेदनमाथि अदालतले आपतकालीन टेस्ट अर्डर पनि जारी गरेको छ। महानगरले टुकुचा खोलामाथि बनेका संरचना हटाउने अभियान सुरु गरेपछि 21 जनाले पाटन उच्च अदालतमा मुद्दा दायर गरेका थिए। अदालतले उनीहरूको संरचना तत्काल नहटाउन महानगरपालिकाका नाममा अन्तरिम आदेश दिएको हो। यसअघि उच्च अदालत पाटनले निवेदन दिएका 3 व्यक्तिको संरचना नभत्काउन आदेश दिएको थियो। तत्कालीन दरबार नगर पञ्चायत र अहिलेको महानगरपालिका सबैबाट कानून बमोजिम स्वीकृत लिएको कागजात पत्र हुँदा पनि हामीलाई अपराधी जस्तो व्यवहार गर्ने काम भएको छ। बानियाले भनिन्, नियमितसँग आर्जेटको धनबाट किनेको जग्गामा नियमित सङ्गत बस्दा पनि हामी किन जोखिममा परेका छौँ? आखिर हाम्रो गल्ती के हो? अदालतको पछिल्लो आदेशले यस क्षेत्रका सर्वसाधारणले केही राहत महसुस गरे पनि आदेश लगतै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा राखेको स्टाटसले उनीहरूलाई केही झस्काएको छ। अदालतको पछिल्लो आदेश लगत्तै शाहले सामाजिक सञ्जालमा लेखेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्छ? तर सरकारवाला मेयरको बुझाइ चित्त बुझ्दो नभएको तर्क राख्छन्। हामी विकास विरोधी होइनौँ, हाम्रो सर राम्रो बन्दा हामीलाई पनि खुसी लाग्छ, अरुण भन्छन्। तर न्यायोचित ढङ्गले महानगर अगाडि बढोस् भन्ने मात्र हो हाम्रो चाहना। काठमाडौँ महानगरले टुकुचालाई मात्र न्याय दिन अगाडि बढेकोले आफूहरू अन्यायमा परिने डरले सताएको उनले सुनाए। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर आफूहरू कसैलाई अन्याय नगर्ने बताउँछन्। हामीले टुकुचालाई न्याय दिन खोजेका हौँ, त्यसलाई पुरानो लय फर्काउन खोजेका हौँ उनले भने, तर नगरवासीलाई दुःख दिने हाम्रो नियत छैन। कतिपय ठाउँमा टुकुचाको सतह 30 फिटभन्दा तल भएका कारण पनि समस्या परेको उनले बताए। हामीसँग त्यति गहिरो खन्ने मेसिन छैन उनले भने, त्यसकारण पनि हामी अड्डिएका छौँ। टुकुचा उत्खनन कार्यमा महानगर नरोकिएको उनले बताए। समस्यामा परेका र कागजात पत्र भएकासँग हामी छलफल गर्नेछौँ उनले भने, तर हामी आफ्नो अभियानबाट रोकिने पक्षमा छैनौँ। टुकुचा क्षेत्रको काम अहिले केही सुस्त देखिए पनि महानगरका अन्य ठाउँमा रहेका अनाधिकृत संरचना हटाउने कार्य भने तीव्रताका साथ अगाडि बढेको उनले सुनाए। यसैबीच नापी विभागले जय नेपाल सिनेमा हलदेखि कमला देवी मोडसम्म भूमिगत भएको टुकुचा खोलाको सतहको रेखाङ्कन गर्न कानुनी रूपमा नमिल्ने जवाब काठमाडौँ महानगरपालिकालाई दिएको छ। काठमाडौँ महानगरपालिकाले अघिल्लो साता टुकुचा खोला भूमिगत भएको स्थानमा रेखाङ्कन गर्न आग्रह गर्दै नापी विभागलाई चिठी पठाएको थियो। 2032 सालमा गरिएको नक्सामा जय नेपाल सिनेमादेखि कमला देवी मोडसम्म टुकुचा खोला नदेखिएकोले त्यहाँ रेखाङ्कन गर्न नमिल्ने जवाब विभागले महानगरपालिकालाई दिएको हो। महानगरपालिकाले जय नेपाल हलदेखि कमला देवी मोडसम्म भूमिगत भएको टुकुचाको रेखाङ्कन गर्न हामीलाई चिठी लेखेर आग्रह गरेको थियो। विभागका सूचना अधिकारी दामोदर ढकालले नागरिकसँग भने, नक्सामा नदेखिएको स्थानमा खोलाको रेखाङ्कन गर्न कानुनी रूपमा मिल्दैन भनेर हामीले महानगरपालिकालाई प्रश्नसँग भनेका छौँ। विभागका अनुसार काठमाडौँमा 2000 सालमै भूमिकाको नापजाँच भएको थियो। त्यसपछि 2021 र 2032 सालमा जग्गा नापजाँच गरिएको थियो। 2000 सालमा काठमाडौँभरि नापजाँच गरी मौजा नक्सा तयार गरिएको थियो, तर त्यस बेला जय नेपाल सिनेमा हलदेखि कमला दी मोठसम्मको जग्गा नारायणीटी दरबार र राणाकालीन दरबार क्षेत्रमा पर्ने भएकोले त्यहाँ नापजाँच गरिएन। 2032 सालमा गरिएको नापजाँचमा जय नेपाल हलदेखि कमला देवी मोठसम्मको 440 मिटरमा टुकुचा खोला देखिएको छैनन्। त्यस क्षेत्रको जग्गा कानुनी रूपमै व्यक्तिगत नाममा दर्ता गरी लालपूर्जा र नक्सा तयार गरेको देखिएको छ। सूचना अधिकारी ढकालले भने, रेखाङ्कन गर्ने विषय नक्सामा भएको विवरणका आधारमा जमिनमा देखाउने काम हो, तर 2032 सालमै नापजाँच भइसकेको जमिन उचाइ गहिराई मापन गर्न मिल्दैन। उचाइ र गहिराई मापन गर्ने अधिकार कानुनी रूपमा नापी विभागलाई नभएको ढकालले बताए। कार्यदलले प्रतिवेदन बुझाएपछि मन्त्रालयले मङ्गलबार महानगरपालिका र नापी विभागका प्रतिनिधिहरूलाई बोलाएर छलफल गरेको थियो। छलफलमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित उच्च कर्मचारी सहभागी थिए। छलफलमा पनि विभागका अधिकारीहरू टुकुचा भूमिगत भएको स्थानमा रेखाङ्कन गर्न नमिल्ने बताएका थिए। नागरिक दैनिकमा यो समाचार छापिएको छ। दर्शकबिन, योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार। नगरले निर्णय नै नगरी टुकुचामा चलाएको थियो डोजर। काठमाडौँ महानगरपालिकाले कुनै औपचारिक निर्णय नै नगरी जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्मको टुकुचा खोलाको भूमिगत सुरुङ भत्काउन थालेको पाइएको छ। तर अदालतले यस सम्बन्धमा भएका निर्णय ल्याउनु भनेपछि भने महानगर अलमलमा परेको हो। 12 सालमा काठमाडौँ महानगरले टुकुचा खोलाको अतिक्रमण हटाउने बारे सूचना निकालेको थियो। सूचनामा भनिएको थियो, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित सिटी एक्सप्रेस मनी ट्रान्सफर रहेको भवन काठमाडौँ प्लाजाको उत्तरतर्फदेखि जय नेपाल हलसम्म टुकुचा खोलाको किनारा क्षेत्रका अतिक्रमित
संरचना हटाउनु गर्दनीले नहटाएको भन्दै महानगरले 20 भदौदेखि जय नेपाल हल परिसरमा डोजर लगाउन थाल्यो। टुकुचा खोतल्न अरू पनि निजी संरचनाहरू भत्काइएको छ। त्यस विरुद्ध 21 जना तथा घरधनी अदालत गएका छन्। त्यसको सुनवाई गरेको उच्च अदालत पाटनले रिटमा कानून बमोजिम नक्सा पास गरी घर निर्माण भएका घर जग्गालाई क्षति पुग्ने गरी कुनै कार्य नगर्नु गराउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको थियो। 6 असोजको आदेशमा भनिएको छ, सो अल्पकालीन आदेशलाई निरन्तरता दिने वा नदिने सम्बन्धमा विपक्षीहरू महानगरको समेत कुरा सुन्नुपर्ने भएकोले दोहोरो छलफलको लागि असोज 26 गते पेशी तोकेको। सो सम्बन्धमा कुनै निर्णय भएको भए निर्णयसँग सम्बन्धित कागजात फाइल ल्याउनु, तर टुकुचाको सोरुङ खुलाउनु पर्ने कारण आधार योजना र औचित्य खुलाएर अतिक्रमित संरचना हटाउने गरी निर्णय नगरेका कारण अदालतमा कस्तो जवाब दिने भन्ने अन्यलमा महानगर परेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले महानगरको योजना भन्दै शहरी विकास मन्त्रालयले केही वर्ष अघि परामर्शदाता मार्फत टुकुचामा गरेको एक अध्ययन रिपोर्ट देखाउने गरेको छ। तर त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरी महानगरबाट कुनै निर्णय नभएको र केवल प्रचारबाजी मात्रै भएको महानगर श्रोताले बताएको छ। सरकारी सार्वजनिक जग्गा अतिक्रमण हटाउने महानगरको दायित्व नै हो। व्यक्तिका नाममा दर्ता भएका जग्गा र महानगरबाट नक्सा पास गरी बनेका घरमा किन डोजर चलायो भनेर भन्न सकिने गरी एउटा निर्णय समेत भएको छैन सुरत भन्छन्। महानगरपालिकाले अहिलेसम्म टुकुचा माथिको संरचनाको अवैधता निक्रियल गरेर त्यसलाई हटाउने वा खोल्ने गरी कुनै निर्णय गरेको छैन। घरधनीहरू भटाभट अदालत जान थालेपछि महानगरले नापी विभागलाई खोलाको रेखाङ्कन गरिदिन आग्रह गरेको थियो, तर भूमि व्यवस्था तथा सरकारी मन्त्रालयले 2032 सालकै नक्सामा यो क्षेत्रको टुकुचा खोला नदेखिएकोले हालकै अवस्थामा सार्वजनिक कायम गर्ने गरी रेखाङ्कन गर्न नसकिने जवाब दिएको छ। यसले महानगरको डोजर चलाउने कदम माथि वैधानिक तथा प्रश्न उठाएको महानगरका एक जनप्रतिनिधिले बताए, टुकुचा खोल्ने सवालमा कार्यपालिका बैठकमा छलफल नै भएको छैन। एक कार्यपालिकाका सदस्य भन्छन्, हामी त डोजरले टुकुचा खोल्न थालेको मिडियाबाटै थाहा पाएका थियौँ। हामीले बुझ्न खोज्दा नगर प्रहरी बाहेक अधिकांश कर्मचारीलाई पनि यो विषय जानकारीमा थिएन। ती कार्यपालिकाका सदस्यका अनुसार अतिक्रमित संरचना हटाउन सकारात्मक भए पनि प्रतिक्रिया कुरा गर्नुपर्ने तर्फ ध्यान दिनु नेतृत्वको कमजोरी हो। कानुनी र प्रतिक्रियागत बाटो अपनाउने सम्बद्धता निकायहरूसँग सामान्य गर्ने तर्फ महानगरको नेतृत्वले रुचि पनि नदेखाएको उनी बताउँछन्। छिटो गरौं गरिहालौं नतिजा दिइहालौं भन्ने नेतृत्वको हुटहुटी स्वागत योग्य छ, ती कार्यपालिकाका सदस्य भन्छन्। तर त्यसरी हतारमा चलिने कदमले सधैँ सही नतिजा दिँदैनन्। अध्ययन गृहकारी छलफल निर्णय र सामान्य भन्ने कुरा शब्द मात्रै होइनन्, सरकारले गर्नुपर्ने काम हो। टुकुचाको हकमा कसरी अघि बढ्ने भन्ने बारे सबै जनप्रतिनिधिसँग छलफल गर्न आवश्यक देख्छन् उनी। टुकुचाको सुरुङ बोटल लेक भएका कारण महानगरका विभिन्न ओडाहरूमा वर्षायाममा डुबान हुने गरेको भन्दै ती जनप्रतिनिधिहरूले महानगरले यसबारे अध्ययन गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। अहिले अदालतमा त केही न केही भनौला, तर यो कदम किन आवश्यक पर्यो? भविष्यमा हामीले देखेको टुकुचा सपना के हो भनेर जनतालाई पनि सूचित गर्न जरुरी छ। उनी भन्छन्, टुकुचाको सुरुङ र पुरै टुकुचाको अतिक्रमण हटाउनु पर्ने कारण र त्यसको औचित्य प्रस्ट्याएर कार्यपालिकाबाट निर्णय नगरे हामी अदालतमा मात्रै मुद्दा हार्दैनौ, भविष्यको जनताको अदालतमा पनि हार्नेछौ। महानगरपालिकाका प्रवक्ता नवीन महानन्दरले भने, टुकुचाकै हकमा नगरपालिकाबाट विशेष निर्णय नआउनुलाई समस्या मानिँदैनन्। नगरसभाबाट पारित नीति तथा कार्यक्रममा खोला नाला सरकारी तथा सार्वजनिक जग्गाको अतिक्रमण हटाउने र संरचना गर्ने भनिएको भन्दै उनले भने, हामीले पारित नीति अनुसार सार्वजनिक सूचना जारी गरेर 35 दिनभित्र अतिक्रमित संरचना हटाउन सूचित गरेका थियौँ। अगाडि भने यो आकस्मिक काम हो, यसबारे कुनै निर्णय आवश्यक भए महानगरको कार्यपालिकाको निर्णय गर्छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टुकुचाको सुरुङ राणाकालमै बनेको निष्कर्ष पुरातत्व प्रमाणित भए बिगार्न नपाइने, टुकुचालाई भूमिगत गर्न बनाइएको संरचना पुरातात्विक सम्पदा पुष्टि हुन सक्ने आधारहरू भेटिएका छन्। पुरातत्व विभागले टुकुचा भूमिगत गर्न बनाएको सुरुङबाट अध्ययन गर्न बनाइएको समितिका सदस्यहरूले सुरुङ मार्ग राणाकालमा नै बनाएको प्रमाणित गर्ने आधार भेटिएको बताएका छन्। महानगरपालिकाले भूमिगत संरचना खोतल्न र खुल्ला गर्ने गरी डोजर चलाएपछि सम्पदा अभियन्ताको अनुरोधमा पुरातत्व विभागले एक अध्ययन समिति बनाएको थियो। पुरातत्वविद भास्कर ग्यावलीको नेतृत्वको समितिले नारायणहिटी भन्दा बाहिरको जय नेपाल हलदेखि काठमाडौँ प्लाजा टुकुचा भूमिगत रूपमा बनाएको सुरुङ 100 वर्ष भन्दा अगाडि नै बनेको निष्कर्ष निकालेको छ। त्यसकै आधारमा समितिले प्रतिवेदन खेल्न थालेको छ र 10 दिन अघि नै प्रतिवेदन पुरातत्व विभागमा पेश गर्ने बताएको छ। अध्ययनका क्रममा महानगरले सुरुङ खोतलेको क्षेत्रमा निस्किएका कतिपय इँटामा श्री 3 बिरेन्द्र लेखेको देखिएको छ। सुरुङ बनाउन भने सादा
इँटाहरू पनि प्रयोग गरिएको पाइएको छ। बिर लेखिएका इँटा सुरुङ बनाउन प्रयोग भएका हुन् कि अरू नै संरचनाका हुन् भन्ने यकिन गर्दछौँ। समितिका एक सदस्यले भने त्यसबाहेक सुरुङ कहिले बनेको थियो भन्ने अन्य प्रमाण पनि सङ्कलन गरेर विश्लेषण गरिरहेका छौँ। उनका अनुसार सुरुङ बनाउन इँटासँगै सुर्की चुना प्रयोग गरेर निर्माण गरेको पाइएको छ। गुम्बज आकारमा इँटाहरू जोडेर निर्माण भएको सुरुङमा पानी बगाउन ठाउँ ठाउँमा भर्याङ जस्तो आकारमा छ्याङ बनाउँदै काठमाडौँ प्लाजासम्म पुर्याएको पाइएको छ। सिधा बगाउँदा ओह्रालो भएर पनि जम्ने खतरा हुने भएपछि ठाउँ ठाउँमा अग्ला प्लाजा जस्तो बनाउने जयनेपाल हलदेखि काठमाडौँ प्लाजासम्म पुर्याएको हुन सक्ने अध्ययनमा सहभागी एक अधिकारीले बताएका छन्। यसअघि नै टुकुचा सुरुङ मार्ग करिब 130 वर्ष अघि नै वीर शमशेरले बनाउन लगाएको कागजाती प्रमाणहरू सार्वजनिक भएका थिए, तर महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाएको भन्दै त्यसलाई खुला गर्न ठाउँ ठाउँमा डोजर चलाएको थियो। यसले गर्दा सुरुङका विभिन्न भागहरू खुला भएका छन्। यदि पुरातत्व विभागले यो सुरुङ मार्गलाई पुरातत्त्विक सम्पदाका मान्यता दिएका महानगरले यसलाई बिगार्न पाउने छैनन्। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सरकारीको स्वीकृति बिना प्राचीन स्मारकका सम्पदालाई भत्काउने, हटाउने, परिवर्तन गर्ने, विरूप गर्ने जस्ता काम गर्न पाइँदैनन्। पुरातत्त्विक वस्तुलाई नष्ट गरेमा, भत्काएमा, विरूप पारेमा, चोरी गरेमा वा अनधिकृत रूपमा हटाएमा वा परिवर्तन गरेमा कुनै पनि किसिमले हानि नोक्सानी गरेमा त्यस्तो पुरातत्त्विक वस्तुको वियोग बमोजिमको रकम असुल उपर गरी 5,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यस्त रहेको छ। पुरातत्त्व विभागले टुकुचाको सुरुङमा पुरातत्त्व भएको नभएको खोजबिन गर्न बनाएको समितिले हात्तीसार क्षेत्रमा महानगरले टुकुचा खोलाको क्षेत्र र आसपास अध्ययन गरेर आफ्नो अन्तिम निष्कर्ष सहितको प्रतिवेदन खेल्न थालेको छ। पुरातत्त्वको टोलीले सुरुङको ऐतिहासिक खोज विभिन्न भागमा भित्र समय पुगेर अध्ययन गरेको थियो। सुरुङ बनाउन प्रयोग भएको इँटा र चुना सुर्कीहरूको नमुना लिएर तिनीहरूको बनोट र प्राकृतिक अध्ययन गरेको थियो। ती इँटाहरू राणाकालीन नै भएको सुरुङको बनोट पनि निकोलिसिक शैलीको देखिएको विभागका अधिकारीहरू बताउँछन्। राणाकालमा नेपालमा धेरै संरचनाहरू बेलायतको प्रविधिबाट प्रभावित भएर बनेका थिए। क्रममा ती संरचनामा यस वर्ष पुरा भएर अहिले पुरातत्त्वको रूपमा संरक्षित छन्। तर भूमिगत सुरुङ भएकोले टुकुचाको सुरुङ बारेमा अहिलेसम्म अध्ययन भएको थिएन। प्रजातन्त्र स्थानीय पछिका दशकहरूमा अतिक्रमित गरेर टुकुचा लुकाइएको हो कि राणाकाल नै भूमिगत गरेको थियो भन्ने अहिलेसम्म आधिकारिक रूपमा प्रमाणित भएको छैन। नापी विभागले समेत 2072 सालमै यहाँ खोला भूमिगत भएका कारण खोलाको नक्साङ्कन गरेको थिएन। यसले गर्दा यो भूमिगत सुरुङमा राणाकालमा नै निर्माण भएको धेरैको अनुमान थियो। अध्ययन समितिका संयोजक ज्ञावली अहिलेसम्म प्राप्त प्रमाणले सुरुङ राणाकालमै बनेको प्रमाणित हुने बताउँछन्। हामीले अहिलेसम्म सङ्कलन गरेका प्रमाण सहित अन्य लिखित प्रमाणहरूलाई पनि आधार बनाएर हामी टुकुचा सुरुङबारे निष्कर्षमा पुग्छौँ, उनले भने। सुरुङको ऐतिहासिकता परीक्षण गर्न इँटाहरूको कार्बन डेटिङ गर्नु पर्दैन भने अनलाइन खबरसँग प्रश्न, उनले भने। अहिलेसम्म प्राप्त भएका प्रमाणले नै सुरुङ कहिलेतिर बनेको हो भन्ने प्रमाण हुन्छ। कार्बन डेटिङ नेपाल हुँदैन, अहिलेसम्म भेटिएका आधार प्रमाण नै प्राप्त भएकोले त्यहाँसम्म पुग्नै पर्दैन। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बालेनलाई सरकारको जवाब, नक्सामा टुकुचा छैन देखाउन पनि मिल्दैन। जयनेपाल हलदेखि कमलादी मेटसम्म टुकुचा खोला खोज्ने काठमाडौँ महानगरपालिकाको अभियानमा धक्का लागेको छ। खोला मिचेर अधिकृत संरचना बनाएको भन्दै महानगरले 20 भदौदेखि जयनेपाल हलदेखि कमलादी मोडसम्मको संरचनामा डोजर चलाएको थियो। त्यसक्रममा केही निजी भवनको संरचना समेत फोडिएको छ। यस विरुद्ध सम्बन्धित घरधनीहरू अदालत गएपछि काठमाडौँ महानगरपालिकाले जयनेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला रेखाङ्कन गरिदिन नापी विभागलाई पत्रचार गरेको थियो। विभागले भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र लेखेपछि सहसचिव जनकराज जोशीको नेतृत्वमा कार्यदल नै बनेको थियो। कार्यदलले 21 गते मन्त्रालयमा बुझाएको प्रतिवेदनमा 2032 सालमा तयार भएको नक्सामा नै जयनेपाल हलदेखि कमलादी मोडसम्म टुकुचा खोला नभएको उल्लेख गरेको छ। जयनेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला फिल्डमा कहाँनिर छ हामीलाई देखाइदिनु भन्नुभएको थियो महासचिव जोशीले अनलाइन खबरसँग भने। हामीले अध्ययन गर्दा के पायौँ भन्ने, त्यो त नक्सामै छैन। नक्सामा छैन भने जमिनमा कसरी देखिन सक्छ? त्यसैले नक्सामा नभएको चिज हामीले जमिनमा देख्न सक्दैनौँ। उनका अनुसार नक्सामा भएको वस्तु, नदी, घर, जग्गा आदि जमिनमा कहाँनिर पर्छ भनेर देखाउने काम रेखाङ्कन हो। तर जयनेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला नक्सामा भएको रेखाङ्कन गर्न नसकिने मन्त्रालयको निष्कर्ष रहेको छ। जोशीका अनुसार अध्ययनका क्रममा फिल्डमा गएर हेर्दा जयनेपाल हलको पारिपट्टि नारायणहिटी दरबारको पर्खालको 18-20 फिट मुनिबाट टुकुचा गएको छ र कमलादेखि मोडमा पनि 20-25 फिट तल निस्किएको छ। फिल्डमा जति जमिनको सतहमा देखिँदैन, नक्सामा पनि त्यति नै, जोशीले अगाडि भनेका छन्। नक्सामा भएको खोला कहाँतिर पर्छ भनेर हामीले चिनो लगाइदिन सक्ने भन्यौँ। मन्त्रालयले नक्सामा नभएकोले देखाउन नसक्ने भनेपछि काठमाडौँ महानगरले पहिला नक्सामा देखाइदिन आग्रह गरेको थियो। तर जग्गा नापजाँच ऐन अनुसार जमिनको सतहमा जे छ त्यसलाई मात्र
नक्सामा रूपान्तरण गर्न सकिन्छ महासचिव जोशी भन्छन्। त्यो ठाउँमा 2032 सालमा पहिलो नक्सा बनेको छ, त्यसअघि नै कुनै नापजाँच भएको छैन। उहाँहरूले पुनः नापी गरेर नक्सामा कोरिदिनुहोस् भन्दा त नक्सा त मान्छेको किता छ, त्यो किताको नक्सा छ, फिल्ड बुक छ, पूर्जा तयार छ, व्यक्तिको नाममा घर बनेको छ, त्यहाँ हामीले खोलो देख्न त मिल्दैन, किनभने किता नापी भनेकै जमिनको सतहको नापी हो, त्यसैले हामीले अहिलेको कानून र फिल्डको परिस्थिति अनुसार नक्सा कोर्न पनि सक्दैनौँ भनेका छौँ। उनले अगाडि भने भूमि व्यवस्था मन्त्रालयले कार्यदलको टुकुचा खोला खोज्ने हो भन्ने के गर्नुपर्छ भनेर सुझाव पनि दिएको छ। कार्यदलका अनुसार भूमिगत स्रोत र संरचनालाई जमिनको सतहमा कहाँनिर पर्छ भनेर पत्ता लगाउने प्रविधि ग्राउन्ड पेन्टलिङ राउन्ड पिटिआर छ। यो प्रविधिको प्रयोगले टुकुचा खोला जमिनको सतहमा कहाँतिर पर्छ भनेर पत्ता लगाउन सकिन्छ। तर यसका लागि सुरुमा काठमाडौँ महानगरले जय नेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला नक्सामा देखाउने निर्णय गर्नुपर्छ। त्यसपछि केन्द्र सरकारको निर्णयले पनि यो ठाउँको जमिन सरकारी नै हो भनेर निर्णय गर्नुपर्छ। सहसचिव जोशी भन्छन्, यो जग्गा कसरी सरकारी हो भन्ने निर्णय गराएर खोला खोतलेर सतहमा देखाइदिनु पर्यो र नापजाँच गरेर लगत कट्टा गरिदिनुहोस् भने बल्ल हामी नक्सा बनाइदिन सक्छौँ। तर जमिन मुनि कुन अवस्थामा छ, कति गहिराई छ, कति चौडाइ छ भन्ने थाहा नपाई माथि भएका संरचनाहरूलाई व्यवस्था गरेर खोला देखाइदिन सक्दैनौँ। सहसचिव जोशीले जमिन मुनिको संरचना जमिनमाथि देखाउन नमिल्ने भन्दै केही तर्क दिए। पोखरामा डेभिड फल्स छ, यो पातलो खाँगो डेभिड फल्समा अन्डरग्राउन्ड हुन्छ, गुप्तेश्वरमा गएर निस्किन्छ, त्यसका माथि त घर छ, सडक छ, यो सबै खोला हो भनेर खोला देखाइदिन मिल्दैन। अहिले नागडुङ्गा सुरुङ बनाइरहेको छ, भोलि यो त हाइवे हो भनेर माथिको जग्गा र त्यहाँ भएका घटराहरू राजमार्ग बनाउन मिल्दैनन्। किनभने कित्ता नापीको सिद्धान्त नै के हो भने जमिनको माथि जे चिज छ त्यसको स्वामित्व छ, त्यही नापजाँच गरेर देखाएको हो। भूमि व्यवस्था मन्त्रालयको कार्यदलको सुझाव छ, यदि जय नेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला बारे आधिकारिक र कानुनी रूपमा छिनोफानो गर्ने हो भने सडक विभाग, खाने तथा भूगर्भ विभाग, महानगर भूमिगत जलस्रोतमा काम गर्ने निकाय, नापी विभाग लगायतका सरकारी निकायहरूलाई राखेर कार्यदल बनाएर अध्ययन गर्नुपर्छ र त्यसको सुझावका लागि आधारमा मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। कार्यदलको रिपोर्ट आएपछि मन्त्रालयले मेयर बालेन शाह लगायतका महानगरका अधिकारीहरूलाई बोलाएको थियो, तर मेयर बालेन आएनन्। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र मेयरका केही सल्लाहकार मात्र मन्त्रालय पुगेका थिए। भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता समेत रहेका महासचिव जोशी भन्छन्, मन्त्रालयले कार्यदलको प्रतिवेदन बारे जानकारी ग्रायौँ र सुझाव खण्ड दिएर पठाएका छौँ। दर्शकबिन, यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद।